सबैको तयारी युट्युब च्यानल लिएर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्दछौँ आजको गोर्खापत्रमा प्रकाशन भएको केही विज्ञापन लिएर प्रस्तुत भएका छौँ आज नायब सुब्बा वा स्वस र पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा गर्ने भएकाले यो दरखास्त आह्वान गरिएको छ यसमा तपाईँले विभिन्न जिल्लाहरूको लोकसेवा आयोगले मागेका पदसङ्ख्याहरू तपाईँले देख्न सक्नुहुनेछ ढिला नगरी सुरु गरौँ आजको सामग्री र लोकसेवा आयोग धनकुटा कार्यालयले खुल्लातर्फ कुल पदसङ्ख्या एकचालिसवटामा गरेको छ जसमध्ये न्याय आठ सरकारी वकिल दुई कानुन एक सा सामान्य प्रशासन नौ लेखा सात र राजस्व चौध रहेको छ त्यसै गरी महिलातर्फ कुल बाह्रवटा पदसङ्ख्या रहेको छ जसमध्ये न्याय दुई सरकारी वकिल एक सा, सामान्य प्रशासन तिन लेखा दुई राजस्व चार रहेको छ आदिवासीतर्फ जम्मा माग पदसङ्ख्या नौवटा रहेको छ मधेसीतर्फ सातवटा दलिततर्फ तिनवटा अपाङ्गतर्फ एउटा र पछडिएको क्षेत्रतर्फ एउटा रहेको छ त्यसै गरी लोकसेवा आयोग जलेश्वर कार्यालयले खुल्लातर्फ कुल्ला जम्मा माझ पदसङ्ख्या अडचालिसवटा रहेको छ जसमा न्याय तेइस सरकारी वकिल एक सामान्य प्रशासन चौध लेखा छ राजस्व चार रहेको छ त्यसै गरी महिलातर्फ जम्मा माग माग पदसङ्ख्या तेह्रवटा रहेको छ भने आदिवासी जनजातितर्फ दसवटा मधेसीतर्फ दस दलिततर्फ छ अपाङ्गतर्फ एक र पिछडिएको क्षेत्रतर्फ एक रहेको छ त्यसै गरी काठमाडौँ कार्यालयले खुलातर्फ एकासीवटा माग पद पदसङ्ख्या गरेको छ जसमध्ये न्यायतर्फ सत्रवटा कानुन पाँच सरकारी वकिल दुई र सामान्य प्रशासन तेह्र लेखा एघार राजस्व बाह्र अनि त्यसपछि सामान्य प्रशासन एक लेखा परीक्षण सोह्र गरिरहेको छ माग पद पदसङ्ख्याहरू खुल्लातर्फ महिलातर्फ एक्काइसवटा पद पदसङ्ख्या रहेको छ आदिवासी जनजातितर्फ उन्नाइसवटा त्यसै गरी मधेसीतर्फ सोह्रवटा दलिततर्फ छवटा अपाङ्गतर्फ पाँचवटा र पिछडिएको क्षेत्रतर्फ एउटा रहेको छ त्यसै गरी पोखरा कार्यालयले खुल्लातर्फ पैँतिसवटा माग पदसङ्ख्या गरेको छ जसमध्ये न्याय सात र सामान्य प्रशासन चौध लेखा नौ राजस्व पाँच र गरी पैँतिसवटा जम्मा खुल्ला माग पत रहेको छ त्यसै गरी महिलातर्फ आठवटा रहेको छ आदिवासी जनजातितर्फ आठ मधेसीतर्फ पाँच दलिततर्फ तिन अपाङ्गतर्फ दुई पिछडिएको क्षेत्रतर्फ दुई माग पदसङ्ख्याहरू रहेको छ त्यसै गरी बुटोल कार्यालयले खुल्लातर्फ अडचालिसवटा माग पद पदसङ्ख्या गरेको छ जसमध्ये न्याय तेह्रवटा सरकारी वकिल तिनवटा सामान्य प्रशासन बाह्र लेखा आठ राजस्व बाह्र रहेको छ त्यसै गरी महिलातर्फ जम्मा माग पद पदसङ्ख्या तेह्रवटा आदिवासी जनजातितर्फ दस मधेसीतर्फ आठ र दलिततर्फ चार र अपाङ्गतर्फ तिन रहेको छ त्यसै गरी सुर्खेत कार्यालयले खुलातर्फ जम्मा माग पदसङ्ख्या तेइसवटा रहेको छ जसमध्ये न्याय चार सरकारी वकिल एक सामान्य प्रशासन आठ लेखा आठ राजस्व दुई रहेको छ त्यसै गरी महिलातर्फ सात र सामा आदिवासी जनजातितर्फ छ मधेसीतर्फ तिन र दलिततर्फ एक र अपाङ्गतर्फ तिन रहेको छ त्यसै गरी दिपायलले जम्मा माग पदसङ्ख्या पच्चिसवटा गरेको छ जसमध्ये न्याय पाँच सामान्य प्रशासन आठ लेखा सात राजस्व पाँच रहेको छ महिलातर्फ पाँचवटा पच सङ्ख्या रहेको छ र आदिवासी जनजातितर्फ पाँचवटा मधेसीतर्फ चारवटा दलिततर्फ दुईवटा अपाङ्गतर्फ एउटा पिछाडि पिछडिएको क्षेत्रतर्फ दुईवटा रहेको छ त्यसै गरी यसको प्रथम चरण र द्वितीय चरणको लिखित सूचना प्रविदेशी परीक्षण अन्तर्वार्ताहरू हुनेछ त्यसै गरी यसमा दस्तुर तपाईँले प्रत्येक विज्ञापनका लागि दस्तुर चार सय रुपियाँ बुझाउनु पर्नेछ र थप विज्ञापन आवेदन दिँदाखेरि तपाईँले थपसम्मको लागि प्रत्येकको लागि दुई सय तपाईँले बुझाउनु पर्नेछ र यसको बुझाउने विधि र स्थान भनेको तपाईँले अनलाइनबाट पनि गर्न सक्नुहुनेछ र ब्याङ्क मार्फत पनि तपाईँले तप सब्मिट गरेर पैसा बुझाउन सक्नुहुनेछ ब्याङ्क मार्फत तपाईँले राष्ट्रिय वाणिज्य ब्याङ्क ग्लोबलाइएम ब्याङ्क र एनआइसिएसिया ब्याङ्क कुनै मध्ये पनि तपाईँले बुझाउन सक्नुहुनेछ त्यसै गरी तपाईँले दस्तुर बुझाउने अवधि भनेको तोकेको कति भनेको छ भने यहाँ मास्टरआइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको भौचर सहित ढिलोमा दोब्बर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र तपाईँले बुझाउनु पर्नेछ र यसको अपलोड गर्नुपर्ने कागजातहरू यहाँ लेखिएको छ तपाईँले हेर्नुहोला र दरखास्त दिने अन्तिम मिति भनेको दुई हजार छिहत्तर दस चौध रहेको छ र रह दोब्बर दस्तुर दुई हजार छिहत्तर दस, दस एक्काइससम्म रहेको छ र रह यसको हद उमेरको हद भनेको तपाईँको अठार वर्ष उमेर पुरा भई पैँतिस वर्ष ननागेको र अपाङ्ग र महिलाको लागि चालिस वर्ष ननागेको हुनुपर्नेछ त्यसै गरी यसको संयुक्त र एकीकरण लिखित परीक्षाको कार्यक्रम रहेको छ जसमा प्रथम चरणमा प्रथम पत्रतर्फ सा, सामान्य ज्ञान र सामान्य बौद्धिक प्रशिक्षण रहनेछ यसको परीक्षा दुई हजार छ चौबिस गते हुनेछ दिनको एघार बजे त्यसै गरी द्वितीय चरण मा तपाईँले सामाजिक समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन सम्बन्धी विषय रहेको छ जसको परीक्षा दुई हजार सतहत्तर एक ग्यार गते दिनको दुई बजे रहनेछ र तृतीय पत्रतर्फ न्याय न्याय कानुन र सरकारी वकिल प्रशासन सामान्य प्रशासन र व्यवस्थापिका संसद सामान्य प्रशासन र प्रशासन लेखा र लेखा परीक्षण र प्रशासन राजस्व परराष्ट्र सम्बन्धी सम्पूर्ण रहेको छ यसमा विषय सेवा समूह सम्बन्धी रहेको छ यसको क्रमशः परीक्षा मितिहरू रहनेछ भने समय सबैको दुई बजे रहेको छ त्यसै गरी यहाँ आवश्यक न्यूनतम योग्यताहरू रहेको छ तपाईँले यहाँ हेर्नुहोला र यसको खुल्ला तथा समावेशी परीक्षाको लागि विशेष सूचना यहाँ रहेको छ तपाईँले यहाँ हेर्न सक्नुहुनेछ यसको कम्प्युटर सिप परीक्षण दस पूर्णाङ्कको व्यक्तिगत अन्तर्वार्ता चालिस रहेको छ चा, यति नै रहेको छ आजको जानकारी तपाईँलाई यदि केही कन्फ्युज छ भने तपाईँले कमेन्ट बक्समा लेख्नु होला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न होला र साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई थिच्नुभयो भने तपाईँले हाम्रा नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले प्राप्त गर्न सक्नुहुन्छ यति भन्दै बिदा हुन चाहन्छौँ हस् त धन्यवाद